भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार दृढ प्रतिबद्धताका साथ अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको संस्थागत सुदृढीकरण र सबलीकरणमा जोड दिएको छ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने कुरालाई पनि सरकारले विशेष जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा कतिपय मान्य सदस्यहरूले सरकारको अझ प्रधानमन्त्रीकै मुटु पनि हल्लिएको हो कि भनेर आशंका गर्नुभयो। म ती मान्य सदस्यलाई बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गर्नेदेखि सबै किसिमका कर छली, अनियमितता, सुशासन विरोधी क्रियाकलापलाई सरकारले नियन्त्रण गर्ने कुरामा विशेष जोड दिएको छ। नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्धनात्मक, अनुसन्धान र रोजगारमूलक बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छ। सभामुख महोदय, नक्कली भुटानी शरणार्थी सम्बन्धमा भएका ठगी, घुसखोरी, सङ्गठित अपराध र राष्ट्रद्रोही कार्यलाई सरकारले गम्भीरताको साथ लिएको छ। हालसम्म प्राप्त तथ्य र प्रमाणको आधारमा पहिलो चरणको अनुसन्धान पुरा गरी 30 जना उप मुद्दा दायर भइसकेको छ। भविष्यमा यस विषयको अनुसन्धानलाई जारी राख्दै कुनै पनि अपराधीले उन्मुक्ति पाउन नसकोस् भन्ने विषयमा सरकार प्रतिबद्ध र संवेदनशील छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबीच एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास गर्दछ र हामीले परराष्ट्र नीतिका मामिलामा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र देशको भूमिको बारेमा यसै सदनबाट राष्ट्रिय एकताको हामीले घोषणा गरेका छौँ। त्यसमा हामी कसैको विमति छैन। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपु लेक र कालापानी नेपालको भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। थातिरहेका सीमान्त सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ छ र प्रतिबद्ध छ। यस नीति तथा कार्यक्रममा मूलतः सरकारको भावी दिशा, नीतिगत व्यवस्था र प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापन सहितको विस्तृत कार्यक्रम र आयोजना बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्तावका साथै छलफलका क्रममा उठेका विषयमा मैले सम्बोधन गरिसकेकोले सम्बन्धित मान्य सदस्यहरूलाई संशोधन प्रस्ताव फिर्ता लिनको लागि अनुरोध गर्न चाहन्छु र यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिबाट स्वीकृति होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने म विश्वास दोहोऱ्याउन चाहन्छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट संविधान र संहिताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्नेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा सुधार भई जनतामा राज्यप्रतिको विश्वास बढ्ने विश्वास लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी
रूपान्तरणको दिशामा यो नीति तथा कार्यक्रम विशेष महत्त्वको हुने विश्वास व्यक्त गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। हुन त मान्य सदस्यहरूलाई यसलाई पुरै खारेज गरेर अर्को लेख्नुपर्छ पनि भन्नुभएको छ। यो पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षको हामीले अवलम्बन गर्दै आएको परम्पराको दृष्टिकोणले त ठिकै होला, तर आजको आवश्यकताको दृष्टिकोणले चाहिँ म त्यसरी एक्सट्रिममा हामी कोही जानु उचित छैन भन्ने कुरा राख्न चाहन्छु र हामी मिलेर मात्रै यी समस्या र चुनौतीको सामना गर्न सक्छौँ। साथै सरकारले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूमा विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।